दामी रहेछ नि सानो मान्छे है। क्या तिमीहरू यस गाइज, सो सबैजनालाई नमस्ते। हाई, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म र जिरो डन पनि सन्चै राम्रै छौँ। अहिले चाहिँ बिहानको 9 बजिसक्यो, टक्क रेडी भएर ब्रेकफास्ट खाएर हामी जाँदैछौँ। यो राष्ट्रिय परिचय पत्र पनि बनाउनु पर्ने रहेछ कि, डकुमेन्टको कामहरू अझै सकिएको छैन। यो एकदम इम्पोर्टेन्ट रहेछ अहिलेको लागि चाहिँ। सो त्यो कारणले गर्दा बिहान बिहानै बाबाले पुरै किचकिच किचकिच गरेर अनि खै के सामानहरू के पेपरहरू चाहिँ रहेछ सबै रेडी बनाइदिइसक्नु भयो। अब जान्छौँ, लेट सी, थाहा छैन के गर्नुपर्ने। मैले बनाउँदा चाहिँ बाबाले गरिदिनु भएको थियो अनि म त सट्ट गएँ, एउटा फोटो खिचाएँ, सक्यो। अब आज चाहिँ बुढीको लागि जान्छु। ल, हालिदियो पेपर। सही, यस बाइक पनि निकालिसकेँ, कोल स्टार्ट पनि गरिसकेँ। हिजो राति पानी परेर यस्तो जाड बनाइरहेको छ, ल त हुँदैन नि यार। 9:30 भइसकेछ यताउति गर्दाखेरि। ओहो, बाइक पनि हिलो हिलो भयो, धुनु पर्ला। के छ सन्जे, स्कुल? ल, राम्रोसँग पढ्ने है। ल ल, मेरो एक्सपिरियन्स आमा, नाइट दाको फोटो कडा खाएको होला यार। मेरो मात्र होइन, तिमीहरू पनि कडै होला नाइट दाको फोटो त। ल, चढ्नु सम्भो, निक्लेको अब जे हुन्छ देखा जाएगा। बुढाहरू बुढी जान्छौ, कहिले रेस्ट गर्न नपाइने भयो सानो मान्छे। जहिले दौड्या दौडे मुहा हान्दे जस्तो। स्कुल टाइम पनि भयो, अफिस टाइम पनि भयो, अब जाम पनि हुन्छ। 9:30 त भयो, ठिक छ। आजको दिन पनि यति कामै गरेर बित्ने भयो क्या यार। यस्तै हो, तर ठिक छ, रमाइलो पनि हुन्छ। तर धेरै बिजी भयो क्या, चाहिने भन्दा धेरै बिजी भइसक्यो यार। पेट्रोल छैन यार सानो मान्छे। यस गाइस, तेल हाल्दै 1000 मात्र हाले पुग्छ। हेलो मेरो भाइ, के छ यार? ल है त, हेलो मेरो भाइ, थ्याङ्क यू यार। ओए, क्लोज कल यार, झन्नै गएको थियो। झन्नै गएको थियो यार स्कुटर। त्यसको जाने बेला आउनु थालिसक्यो, कहिले रामसित दुःख सुख कुरा गर्न पाएन। जहिले दौड्या दौडे भइरहेको छ केटा। तर म त ठिकै छ, टाइम स्पेन्ड गर्न पाइरहेको छ होइन। तर रेस्ट बडीले चाहिँ गाह्रो भइरहेको। आम्मामा, कहाँ गयो डोल्पा मुस्ताङ है, रमाइलो मेमोरिज। पछि गइहाल्छ अनि एक्लै ब्लग हेर्दै बस्ने हो मुहा हान्दी जस्तो। जिरे, ठिक छ। भाग्यमानी ठान्ने कि आफूलाई अवाई ठान्ने केटा हो, म त केही बुझ्न सक्दिनँ है। तर सब माया पाइरहेको छु, सबै कुरा ठिक छ। तर साथ के, कहिले काहीँ साथ भन्ने कुरा चाहिन्छ कि, एकदम इम्पोर्टेन्ट कुरा हो साथ भन्ने कुरा हो। आमैले सोलिने खै गोर्खाली भन्लिन्, जाममा पर्यो भनिदिनु। बाबैले सोध्लाने खै गोर्खाली भन्लान्, बाबालाई पनि जाममै पर्यो भनिदिनु। तेरि यार, कति बेला 9:50 भएछ यार, आउँदा आयो। अब के हुने हो थाहा छैन, डेली भनेको ठाउँ यतै हो। मेरो बनाउने बेला चाहिँ पहिला उता गएको थिएँ क्या म, परराष्ट्र मन्त्रालयमा। यहाँ चाहिँ मैले फर्स्ट टाइमै आउँदैछु। अब के हुन्छ थाहै होइन यार। राष्ट्रिय परिचय पत्रको लागि होइन, के चाहिँदो रहेछ बुझ्यो? त्यति लास्टमा भएन ला, नाइस मिटिङ यार, थ्याङ्क यू। अब के हो नि त सानो मान्छे, जानी भएन केटा हो। नागरिकता ओरिजिनल चाहिन्छ अरे, नागरिकता बिना त केही पनि हुँदैन। प्रतिलिपि लिनु हुँदैन, भोटर आइडी कार्डले पनि हुँदैन, अनि बिहा गरेका छन् बिहा दर्ता पनि ओरिजिनल चाहिँदो रहेछ। उहाँको अस्ट्रेलियामै छ नागरिकता ओरिजिनल। तेरि यार, ल म बाइक लिएर आउँछु, कामै भ्याइएन मुहान। सानो मान्छेलाई अल्छी लाग्यो अरे, के खानु मान्छे? 10 बजी छ, घुमेर आउने हो र कतै।
नजिकको एउटा दामी ठाउँ लिएर जान्छु ल म तपाईँलाई है त कस्तो बाटो चाहिँ दोस्तै होला ल जाउँ जय शम्भु काम बनेन अब यस्तै हो बुढाबुढी निक्लिएको बुढाबुढी सारे ग्राउन्ड कति घुमेर आउँछ कामै बनेन तर यो डकुमेन्टहरू हराउला भने टेन्सन हो कि फेरि डकुमेन्ट राम्रोसँग राख्नु है त्यो ओरिजिनल डकुमेन्टहरू धेरै छ फेरि यस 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 आज काम नभने पनि मुख हान्दियोस् त घुम्नु त पऱ्यो नि त घुम्दा घुम्दै हामी नयाँ ठाउँ जानको लागि सुन्दर जल आइपुग्न थालिसक्यो आज तपाईँहरूलाई म नयाँ ठाउँ एक्सप्लोर गर्छु गाइस धेरै किलोमिटर छैन काठमाडौँबाट 25-30 किलोमिटर हो सुन्दर जल होइन नयाँ ठाउँ दामी ठाउँ छ हजुर अब हेर्नु त कहाँबाट राइट छ कति अगाडि 90 मिटरबाट राइट लाग्नुपर्छ यही त होइन यही हो कि हो ढाप ड्याम लेखेको छ ऊ त्यहाँ देखाएको छ मैले देखेँ ऊ त्यो 22 किलोमिटर रे अब यहाँदेखि बाटो कस्तो छ बाटो कस्तो छ हिजो पानी परेको थियो सानो मान्छे इभन मी वान डे हुन्छ जस्तो बाटोले हेर्दाखेरि त किनकि अफकोर्स अफ रोड हो हिलो हिलो भयो होला ए अब हामी नेसनल शिवपुरी नेसनल पार्क छिर्न थालिरहेको छौँ होइन यहाँ आर्मी दाइले रोक्नुहुन्छ यहाँ आर्मी दाइले अब के भन्नुहुन्छ थाहा छैन पहिला त रोक्नुहुन्थ्यो यसरी लगाइछ ल पैसा तिर्नुपर्छ गाइस बाटो त अब ध्वस्त सुरु भइसक्यो यहाँ हामीले टिकट काट्नुपर्ने रहेछ पैसा तिर्नुपर्ने रहेछ बाइकको 150 अनि मान्छेको 100-150 सकियो जाम भयो ठिक छ राष्ट्रिय निकुञ्जको राम्रोको लागि होला नि त दाहरूले पोका पन्तहरू लिएर आउनु भएको अनि के लिएर आयो भनेर केयर कन्सर्न होला नि त निकुञ्ज एरिया हो त्यहाँ चाहिँ अब केयरफुल भएर जानुपर्छ अनि त्यहाँ आर्मी दाइकोमा चाहिँ आएर क्यामेरा ढक्क बन्द गरिदिने नत्र भने सिए क्यामेरा अन छ कि छैन भनेर सोध्नुहुन्छ म त पहिल्यै अफ हो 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 माथि माथितिर आएको केटा हो चिसो पनि एकदम चिसो छ अनि बाटो त खोस्टै हो मुहा हान्दियो जस्तो अनि बनै वनको बिचमा हिँडिरहेछौँ बुढाबुढी चितु आउला कि भन्ने डरले यहाँ अब सानो मान्छे यहाँ डराइरहनु भएको छ केही छैन यार यो वन अनि यस्तै बाटो तर गुराँस फुलिरहेको गुराँस यसपालि बपाल गुराँस फुलिरहेको केटा अब अझै 10-15 किलोमिटर जति बाँकी छ हामी धाप ड्याम पुग्नलाई अनि हामी मनिचुत चाहिँ कटेर यता माथि लगाइसक्यो यार मनिचुत हुँदै आउनुपर्ने रहेछ यार त्यो भन्ने थाहा भयो त म सिधै मनिचुत आउँथेँ मनिचुतबाट आनन्दले आइन्थेँ कि पैसा पनि तिर्नुपर्ने थिएन नि सानो मान्छे यहाँ आएको किनकि मनिचुत तिराट आइन्थ्यो होइन यहाँ पैसा तिर्नै पर्ने थिएन कि हामी उताट आयो राष्ट्रिय निकुञ्ज तिराट अनि पैसा पनि तिर्नु पऱ्यो लङ बाटो पनि भयो सिधै मनिचुत आउने मनिचुतबाट ढाप जान मिल्दो रहेछ है केटा हो तपाईँहरू आउनुभयो भने चाहिँ यस्तै गर्ने त्यस्तै गर्ने ढुक्क पाराले अनि पैसा बच्छ होइन किनकि यहाँ मनिचुत आएको पैसै लिँदैन नि त अनि मनिचुतबाट बाटै आउने मनिचुतको बाटोबाटै आउनुपर्ने रहेछ अनि यो के गनाउँदो रहेछ कि लास्टै गनाउने यार हत्तेरी यो के गनाएर मुहा यो वनको पातहरू होला कि है सानो मान्छे हत्तेरि हल्का भोक लाग्न थाल्यो 11:30 भएछ सुसु लगाएर हामीले सुसु धरि फेरिहेनौँ केटा अझै फेर्नुपर्छ यसो राम्रो ठाउँ आयो भने चाहिँ बाघ भालु चितुवा त आइहाल्छ नि यो जङ्गलमा लास्ट निकुञ्ज पो हाइबुङ यताट ताप 3 किलोमिटर अनि यहाँ चाहिँ एउटा पसल रहेछ टक्क च्यास्या खान्छौँ आइयो मजाले आइयो केही छैन यार जङ्गलै जङ्गलको बिचमा आएको मुहान यस्तो मान्छे धरी देखिएन यार आज च्यास्या खान्छौँ आनन्दले जान्छौँ सानो मान्छेले भोक लाग्यो भन्नु हुन्थ्यो झन् एउटा सानो दिदीको पसल रहेछ के खाने सानो मान्छे भइसक्यो च्या ओ कति फास्ट
चिया खाइयो अनि यो हिले भन्ज्याङमा थियो हाम्रो जिआर फ्यामिली पनि भेट भयो ल हाम्रो ताइचे मास्टर है त टेक केयर है राइट सेफ हजुर पनि टेक केयर ल है सुनिलजी टेक केयर है त नाइस मिटिङ यु है सुनिलजी है त धेरै धेरै माया हजुरलाई हस् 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 टेक केयर हस् थ्याङ्क यू हस् केटाहरू जहाँ गयो भेटघाट हुन्छ त्यही त भने खुसी भयो सानो मान्छे अनि चिसा पानी पनि धेरै टाइम लाग्दैन तर ठिकै छ हामी ध्याप ड्याम जान्छौँ हल्का खानेकुराहरू किनेर लिएर आएको छौँ बुढाबुढी टाइम स्पेन्ड गर्छौँ गएर एकैछिन गाइस फाइनल्ली हामी ढाप ड्याम आइसक्यो ओहो बसै लिएर आएर चाहिँ नि त कसलाई रामलाई ल सानो मान्छेलाई राम्रो लागेपछि सक्यो हो कि केटा ओहो हो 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 ओए दामी रहेछ नि सानो मान्छे है सयो गाइज आउनु यहाँ त यस्तो हिँड्दै हिँड्दै ऊ त्यहाँ ऊ त्यहाँनिर जाउँ ऊ त्यहाँ कस्तो राम्रो रहेछ नि त केटा यार एकैछिन टाइम स्पेन्ड गर्छौँ मजाले रिल्याक्सेसन मेडिटेसन के टेसन हुन्छ सबै इङ्ग्लिसमा जे जे वर्डहरू छ सबै गर्छ अनि बुढाबुढी पनि एकैछिन बस्छ गाइज फर्किरहेको हामी आनन्दले अहिले चाहिँ दुई बन्न थालिसकेको छ केटा दुई नै भइसकेको छ हामी चाहिँ मणिचुत आइसक्यो मणिचुतबाट टक्क नयाँ बाटो लागेको हामी त्यही सुन्दर जलतिर यतातिर लागेन हामी तलतिर लागेको साँखु निक्लिन्छौँ गाइज यो बाटो हल्का राम्रो छ कि भनेर किनभने त्यो त ढाक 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 ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएको कारणले गर्दाखेरि अनि तपाईँहरू यताबाट आयो भने चाहिँ पैसा नि लाग्दैन है केटा मेरो पुरानो भिडियो हेरेर आउनु होला मणिचुत जाने भिडियो हेर्नु होला टक्क आउनु सक्नुहुन्छ तपाईँ खाजा खाने टाइम गाइस लास्ट भोक लाग्यो हामी साँखुमा छौँ है केन्सी मम यो हजुरको चिकन सिमम कति खान सकेको हो क्या मुङ्गा हान्ने जहिले सिमम के हो के सिमम मात्र यार म घर आइसकेको है सानो मान्छेलाई ह्यान्डल विथ केयर गरेर घर छोडिसकेँ भित्र छ ल बाई बाई म चाहिँ बाइक साइक लास्ट फोर भएको के धोएर लिएर आउँछु अनि बाइक धुनु पऱ्यो नि अनि साढे चार भइसक्यो आएर के गरेँ ड्रेस चेन्ज गरेँ त्यति त हो फ्रेस भयो मुखसुख धोएँ बाइक धोएर आउँछु बाइक धोएर आउँछु मजा आयो आजको राइट ब्याट्री थिएन अनि एकचोटि घरमा किनकि खास त हामी त्यहीसम्म जाने भनेर गएको काम भएन के भयो भयो घुमेर आइयो जोस् भन्ने डिललाई प्याक गरिदिनु न दामी पाराले ल ह्याप्पी बर्थडे लगाएपछि म केक दिन पनि आइसकेँ आज बर्थडे छ हाम्रो जिग्रीको अनि भाइपर निकालेर आएको बाइक धोएर घरमा राखिदिइसकेँ अनि हाइपर निकालेर आएको केक लिन्छु अनि एकछिन रमाइलो गर्छु आज केटोसँग मजाले यसो अब नाइट भ्यू हेर्न जानु पऱ्यो धेरै दिनपछि मुहान जस्तो जिम्बा इन द हाउस नयन इन द हाउस आम्मामा आरएक्स चलाएर केटाहरूले अगाडि आरएक्समा हिँड्छन् आएस नयन चाहिँ आरएक्समा छ नयन र जिम्बा आज यसो माथितिर गएर आउँछु नाइट भ्यू देखाउँछु आज तपाईँहरूले म धेरै दिनपछि केटाहरूसँग कुदाएको केटोले डट बाइक राइड पनि जान्छु म छिट्टै डट चलाउनु भन्दा थियो केटाहरूले त्यही भएर आज डट निकालेको उता घुम्न पनि गयो मुखा जस्तो डुकमा चाहिँ अफ रोडिङ गर्दा चाहिँ खुब याद आउँथ्यो हाइबरको केटाहरू
धुवाले रात किति गर्ने के कस्तो धुवा आएको त लो न कति दिनपछि बाइक चलाएको मलाई त मजा आइरहेछ केटा डटमा हात अलिकति बस्न टाइम लागेको थियो अहिले त आइएम गुड केटा म कर्नरिङमा फ्लाई भाइ हानिदिन्छु नि मलाई मुहा जस्तो के के तिमीहरू काठमाडौँको नाइट भ्यू तर त्यति क्लिन छैन सोचे जस्तो त्यो हुसु हुसुले गर्दाखेरि होला गाइज जिम्मा ऊ त्यहाँ ठ्याक्क जिम्मा देखेर ल हजुरआमा पुग्छ ल ल हस् हस् चेस कडा हो धेरै पछि टक्क हाम्रो केडाहरूसँग पछाडि भ्यू पनि कडा छ चिया खान्छौँ एकछिन बस्छौँ केडाहरूसँग कुरा गर्छौँ यस गाई चियासिया खाइयो अनि घर पनि आइसक्यो आजको दिन यसरी नै बित्यो है दामी पायो एक्सप्लोर प्लस हुन्छ नि रमाइलो केटाहरूसँग लगायत काम चाहिँ बनेन यति भन्दै आजको ब्लग पनि अब यहीँ इन गर्न चाहन्छु भोलि भेट भइहाल्छ नि है ल यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला नयाँ सब्सक्राइब आफ्नो केयर गर्नुहोस् हामीसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ तिल दिन नबिहाल्छ नि भयो हालखेज बाई।